यो संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्छ। ठ्याक्कै सिक्किमको दोस्रो हो यो नेपाल। तपाईँ हामी जम्मै यो संविधान सभाले बनाएको संविधानले त स्वर्ग हुन्छ। बाबुराम र प्रचण्ड चाहिँ खड्ग ओली आएपछि त कृष्णजी हुन्, राम हुन्, सबलाई बेडा पार गरिदिन्छन् भनेर हामी कुद्यौँ नि। भोट दियो मलाई ठाउँमा पुर्यायो। अब भयो के त, सिङ्गापुर हो। यो देश जोगाउनु छ। र अहिले चाहिँ तपाईँको 19 साल पुस 1 गते आधार वर्षभन्दा पछाडि नागरिकता बाँडेका जन्मका आधारमा नागरिकता बाँडेका छन् नि, जम्मै एउटा आयोग गठन गरेर जम्मै नागरिकता हामी रद्द गर्छौँ अनि मात्रै देश बच्छ। त्यसैले अब नेपाली जनताले आउनुहोस्, म फेरि अहिलेसम्म टेस्ट भएको मान्छे गिरिजाप्रसाद कोइरालाले टनकपुर बेत्तादेखि मुद्दा गरे, मैले कहिल्यै पुरो फेरेको छैन। मलाई पनि मन्त्री गारा चाहिँ संसदका अफर आए, न्यायाधीशका अफर आए। नो, हुँदैन। म पहिले यो देश बचाउँछु। हिजो कम्युनिस्टलाई 2/3 दिन सक्ने नेपाली जनता हामीहरूलाई 2/3 दिइरहेर त एक थोपो रगत नबनाई क्रान्ति गर्छौँ हामी। यो क्रान्ति हो। व्यवस्था परिवर्तन गर्नु, पञ्चायतदेखि कालदेखि अहिलेसम्मका भ्रष्टाचारीलाई तपाईँको सजाय गर्नु, कारबाही गर्नु, यत्रो सानो संरचना गरेर चाहिँ तपाईँको अर्को प्रणालीमा जानु भनेको क्रान्ति होइन। अब नेपाली जनताले भोटको माध्यमबाट हामी क्रान्ति गर्न सक्छौँ। त्यसका लागि यो मान्यतामा विश्वास गर्ने मान्छे हामीसित जोटिनुहोस्। यी पहिलो पुस्ताका नागरिक राजेन्द्र महतो, त्यसपछि हृदय त्रिपाठी, महन्त ठाकुर, यी जम्मै पहिला पुस्ताका नागरिक हुन्। महन्त ठाकुरको चाहिँ तपाईँ सीतामढीमा अहिले पनि घर छ, अहिले पनि घर छ। यी राजेन्द्र महतोको पनि उतापट्टि घर छ, हृदय त्रिपाठीको पनि पारिपट्टि घर छ। यी किन आएका हुन् त भन्दाखेरि चाहिँ भारतले नेपाल सिद्ध्याउने प्रयोजनका लागि आएका मान्छे। सिक्किम विलय नहुँदाखेरि त्यतिखेर इन्दिरा गान्धी थिइन्। इन्दिरा गान्धी चाहिँ तपाईँको ल्यान्ड चाहिँ भेट्न आउँदाखेरि पहिले एकदम रातो कार्पेट लाएर 1 नम्बरको स्वागत गरेर जतिखेर भन्नु त्यतिखेर भेट्थ्यो। जब सिक्किम विलय गरिसकेपछि लेन्डुक्दुर चाहिँ अब मलाई त बक्सिस आउला केही, मलाई त स्याबासी देला, इन्दिरा गान्धीले दिन्छन् होला भनेर भेट्न आए। इन्दिरा गान्धीले के भनिन् थाहा छ? छदा खाँदाको देश गुमाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन, म भेट्दिनँ भन्थे। त्यसपछि लेन्डुक दोर्जे ओडारमा मरो, ओडारमा सिक्किममा, कालिम्पोङतिर कता लेन्डुक दोर्जे ओडारमा मरो। यहाँका लेन्डुक दोर्जेको पनि हालत त्यही हुन्छ। तर यसका लागि नेपाली जनता उठ्नुपर्छ, जाग्नु पर्यो। यी त बुवासा रहेछन्, बुवासा। अब 1950 को सन्धिको सुविधा लिएर यहाँ व्यापार गर्न बसेको भारतीय यहाँ बिहेबारी गरौँ, त्यसले छोराछोरी जन्मायो। अब जन्मको आधारमा नागरिकता दिएपछि सिधै भारतीयले नागरिकता पाएन, भुटानी शरणार्थीले नागरिकता पाएन। यो 45 सालको आन्दोलन चाहिँ 46 सालको बहुदल, यो 62-63 सालको जम्मै आन्दोलन भनेको के हो भने नेपाललाई सिक्किमीकरण गर्ने। लालमोहर लागेन। लालमोहर नलागेपछि राजा वीरेन्द्रको वंशनाशका पछाडि यही नागरिकता विधेयकमा सही नगरेको, यसलाई प्रमाणित नगरिदिएको कारण हो भन्छ। त्यो गिरिजाप्रसाद कोइराला र चाहिँ प्रचण्डको बिचमा संसदमा जुन शान्ति सम्झौता गर्दा त्यो गिरिजाप्रसाद कोइराला र चाहिँ एकै ठाउँमा चाहिँ प्रचण्ड बसेकोमा उनको चाहिँ देब्रे हातमा, दाहिने हातले सही गर्दैछन्, देब्रे हातमा एउटा घडी देखिन्छ। त्यो घडी रोलेक्स घडी हो। त्यो घडीको दाम 22 देखि 23 लाख पर्छ। त्यो बेला भनेपछि प्रचण्ड कहाँ बसेका थिए? जङ्गलमा बसेका थिए। जङ्गलमा 23 लाख 23 लाख पर्ने रोलेक्स घडी पाइन्छ। जङ्गलमा बस्ने त्यत्रा नेताले 23 लाख पर्ने घडी चाहिँ लाउँछ। तर प्रधानमन्त्री ओली अझै पनि राजीनामा दिन चाहनुहुन्न, पुनर्स्थापना राजीनामा उनको उद्देश्यका लागि आएका मान्छे हुनु नि। यो देशलाई सिक्किम फिजीकरण बनाएर भारतबाट तकमा लिनलाई आएका यी लेन्डुक दोर्जे हुन्, त्यही कामका लागि आएका मान्छे हुन्। मैले पनि समर्थन गरेँ यो राष्ट्रवादी होलान् भने, तर म बेकुफ बनेछु। अबको संसद पुनर्बहाली मुद्दामा म यिनलाई समर्थन गर्दिनँ। यो देशको सबभन्दा ठुलो राष्ट्रघाती टोपी लाएर, दौरा सुरुवाल लाएर यो देश डुबाउने मान्छे कोही हो भने केपी शर्मा ओली हो। यी जम्मै एउटै हुन् बाह्रमुन्डेका समर्थकवाला। हिजो 62-63 सालमा नागरिकता ऐन 2063 बमोजिम 50 लाखले नागरिकता पाएको छ भने आज अब तिनीहरूका 50 लाख मान्छेका 3टा छोराछोरी भयो भने 1.5 करोड। हेर्नुहोस् है, अब यो नागरिकता अध्यादेश बमोजिम 1.5 करोडले नागरिकता पाउँछन्।
केपी शर्मा ओली के रहेछ त भन्दाखेरि यही कामको प्रयोजनको लागि नाकाबन्दी गरेर केपी शर्मा ओलीलाई विरोध गराएर यो चाहिँ राष्ट्रवादी रहेछ भनेर भोट दिलाउन लाएर अनि चाहिँ के हो भने यो काम गर्ने डिजाइन अन्तर्गतको मान्छे रहेछ केपी शर्मा। यो देशको बहुमत चाहिँ के हो त भन्दाखेरि उताबाट आएका पारीका 1950का सन्धिका सुविधा लिएका मान्छेको बहुमत बनाउने, फिजी जस्तै भारतबाट उखु खेती गर्न गएका भारतीय मान्छे चाहिँ शासनमा, त्यहाँका फिजी स्थानीयवासी चाहिँ अल्पमतमा। यति खतरापूर्ण अवस्थामा छ। अब आह्वान गरौँ जनतालाई सडकमा निकालौँ, कोरोना लगाइदिएछ, भ्याक्सिन ल्याइदिएको छैन। किन भ्याक्सिन ल्याइएन त? भारतले किन भ्याक्सिन दिएन? पैसा तिरेर भ्याक्सिन मान्छे लाएर कोरोना लागेन भन्दैछ त के हुन्छ भने सडकमा आउँछ। को छ त भ्याक्सिन ल्याउने मन्त्री? भारतकै मन्त्री छ हृदय त्रिपाठी। हेर्नुहोस् है कति ठाउँमा तपाईँको डेन्जर देखिन्छ। अब सिक्किम विलय हुँदा पनि यस्तै खतरा देखिया थियो। बालकृष्ण स्वागत छ हजुरलाई एकता टिभी नेपाल। नमस्कार धन्यवाद। आराम। त्यो राजनीति त अस्तव्यस्त भएको भनिन्छ, हजुरले पनि एउटा आफ्नो कुरा छोड्नु र भनिरहनुहुन्छ। नागरिकता अध्यादेश ल्याएर एकदम देशमा अहिले आइरहेको छ, यो किन ल्याइरहेछन् अहिले, के भयो? यो के छ भने 62-63 सालको आन्दोलन यो देशलाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने योजना अन्तर्गत परिवर्तन भएको। त्यो मात्रै होइन। कसले गर्छ योजना चाहिँ? अब यो चाहिँ कस्तो गर्छ भने तपाईँको 46 सालको आन्दोलन, 46 सालको आन्दोलन पनि नेपाललाई चाहिँ तपाईँको फिजी बनाउन अथवा भुटान बनाउन मलाई जानकारी छ। 45 सालमा आन्दोलन चलिरहेको बेलामा भारतले त्यतिखेरको प्रधानमन्त्री मरिचमानलाई र राजालाई के प्रस्ताव दियो भने यो आन्दोलन म रोकिदिन्छु। 45 सालमा एसके सिंह भन्ने भारतको परराष्ट्र सचिव, त्यसले के प्रस्ताव दियो भने नेपालमा भारतीयलाई नागरिकता देऊ, भारतीयलाई जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी खोल्न देऊ र शिक्षक जो भारतीय नेपालमा पढाइराखेका छन् ती मान्छेलाई नागरिकता देऊ। त्यो देऊ भने म आन्दोलन रोकिदिन्छु भन्नु। त्यो सन्धि चाहिँ अहिले बजारमा किताबमा प्रकाशन छ। नेपाल, भारत र चीन सन्धि सङ्ग्रह भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकमा लेखिएको छ। राजा वीरेन्द्रले अथवा त्यतिखेरको प्रधानमन्त्री मरिचमान सिंहले यो देशलाई समाप्त पार्नुभन्दा तपाईँको बरु म सत्ता छोडिदिन्छु, म अधिकार छोडिदिन्छु भनेर अधिकार छोडे। त्यतिखेर मलाई मरिचमान सिंहले भनेको यो पाटनबाट चैत 23 गते आन्दोलन सफल भयो। 17-18 गते पाटनबाट एउटा खुँडा खुकुरीवाला जुलुस आयो, तपाईँलाई कति जानकारी छ। यो बागमती पुलमा आएपछि आमसभा सामसभा केही नभइकन त्यो जुलुस फिर्क्यो। पुरै हातमा खुँडा खुकुरी छन्। अनि बेलुका प्रधानमन्त्री मरिचमान र राजा वीरेन्द्रको भेट भयो। भेट भएपछि राजा वीरेन्द्रले मरिचमानलाई के भने ए पिएम, यो भारतले प्रेसरका लागि यो बागमतीमा जुलुस ल्यायो पाटनबाट, नेवार मान्छे केही सन्धि लिएर आउला है, तिमी वाच गर है भनेर मरिचमानलाई भने। भोलिपल्ट एसके सिंहले सन्धि लिएर आयो। अब मरिचमानले पनि देशको अहित हुनुभन्दा सत्ता छोडिदिन्छु भनेर बहुदल दिए। राजा ज्ञान चाहिँ वीरेन्द्र पनि बरु म पावर चाहिएन, म अधिकार दिएर बहुत छोडिदिन्छु भनेर गणतन्त्र दिए। के अरे ऊ चाहिँ बहुदल दिए। बहुदल दिएपछि अनि जब कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारमा प्रधानमन्त्री भए त्यसपछि कलैयामा यिनले भाषण गर्न गए। के भने 36 सालको जनमत सङ्ग्रहमा को भोटर लिस्टमा नाम भएका मान्छेलाई चाहिँ नागरिकता दिनु, आफै फोटो खिचेर भन्ने आदेश गरे। अनि मैले मुद्दा हालेँ, संविधानमा त त्यस्तो प्रावधान छैन, संविधान बनेकै छैन। संविधान नबनिकन यो चाहिँ यसरी सरकारको निर्णय अर्थात् प्रधानमन्त्रीको निर्णयले कहाँ नागरिकता दिन पाइन्छ भनेर मुद्दा हालेँ, रोकियो। अब त्यसको घटनाक्रम के रहेछ भने 36 सालको बहुदल र निर्दलको चुनावमा दुवै पक्षलाई भारतीयले मान्छे पठाइदिएर छ। निर्दलवालालाई पनि र बहुदलवालालाई पनि। दुइटै आफन्त एकदम भयो नि। बहुदलवालालाई पनि ल यति मान्छे छन् लिस्टमा नाम लेख, अनि जनमत सङ्ग्रह भएपछि चुनाव जित बहुदल ल्याऊ भनौ। निर्दललाई पनि के भनौ भने यति मान्छे म पठाइदिन्छु, यी जम्मै मान्छेले निर्दलमा भोट हाल्छन्, तिमीले चुनाव जित भनेर दुइटै पक्षमा नाम पठाइदियो।
अब 10-11 वर्ष पछाडि त्यो 10-11 वर्ष अगाडि नाम टिपाएको के प्रयोजन रहेछ त भन्दा नागरिकता प्रयोजन रहेछ। मैले सर्वोच्च आत्मा मुद्दा दिएर रोकिएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। अनि उनले नागरिकता नियमावली 2020 संशोधन गरे। संशोधन गरेर 36 सालको जनमतमा नाम लेखेका मान्छे, उद्योग कलघरामा काम गरेका मान्छे, त्यसपछि चाहिँ नेपालको स्कुलमा पढेका मान्छे, त्यस्ता मान्छेलाई नागरिकता दिनु भनेर नियम बनाए। मैले पनि फेरि मुद्दा हालेँ, के भने संविधानमा त यो प्रावधान छैन। त्यतिखेर संविधान बनिसकेको थियो। यो प्रावधान नभएको अवस्थामा संविधान विपरीत हुने गरी नागरिकता नियमावली कसरी आउँछ, यो आउन मिल्दैन भनेर मैले मुद्दा हालेँ, रोकिदिएँ। त्यति फेरि रोकेपछि गिरिजाप्रसाद कोइरालाई हुँदाखेरि फेरि उनीहरूले अब यो नियमावलीमा होइन ऐन बनाएर चाहिँ यो नागरिकता भारतीयलाई दिनुपर्छ भनेर ऐन बनाए। ऐन बनाएपछि दरबारमा चाहिँ आर्थिक विधेयक बनाएर ऐन बनाए, लालमोहरका लागि दरबार गयो। अनि दरबारले सर्वोच्चलाई सोधोराए, यो नागरिकता संशोधन विधेयक जुन चाहिँ अघि मैले भनेका प्रावधानको आधारमा भारतीयलाई नागरिकता दिनु भन्ने प्रावधान, यो संविधान अनुकूल छ कि छैन, राय देऊ भनेर सोद्धाखेरि सर्वोच्चले हामीहरूले पनि बहस गऱ्यौँ, यो संविधान अनुकूल छैन, यसमा लालमोहर लाग्नु हुँदैन भनियो। भनेपछि अनि लालमोहर लागेन। लालमोहर नलागेपछि राजा वीरेन्द्रको वंशनाशका पछाडि यही नागरिकता विधेयकमा सही नगरेको, यसलाई प्रमाणित नगरिदिएको कारण हो भन्छन्। त्यसपछि 51 सालमा अल्पमतको मालेको, त्यतिखेर मालेको सरकार आयो, मनमोहन अधिकारी प्रधानमन्त्री। अनि एकजना धनपति उपाध्याय त्यतिखेरका संसद सदस्य थिए, भैरवाका, तिनी बर्मेली रहेछन्, वकिल पनि हुन् धनपति उपाध्याय। तिनको अध्यक्षतामा अहिलेका अस्ति राजीनामा दिएका महाधिवक्ता अग्नि करेल लगायतका 5-7 जनाको एउटा आयोग बन्यो। नेपालमा कति छन् त विदेशी मान्छे नेपाली नागरिकता पाउन बाँकी, प्रतिवेदन देऊ भनेर सरकारले आयोग बनाएपछि त्यसले चाहिँ 40 देखि 60 लाख मान्छेले नागरिकता पाएका छैनन्, ती नागरिकता पाउनुपर्छ भनेर प्रतिवेदन दिए। प्रतिवेदन दिएपछि जितेन्द्र नारायण देवको अध्यक्षतामा त्यो प्रतिवेदन दिँदै त्यो चाहिँ तपाईँको एमालेको सरकार हटेर लोकेन्द्र बहादुर चन्द तपाईँको प्रधानमन्त्री, वामदेव गौतम चाहिँ गृहमन्त्री भएका बेलामा एउटा जितेन्द्र नारायण देव पहिले थिए एमाले थिए, चाहिँ मार्क्सवादी थिए, अहिले काङ्ग्रेस छन्, अहिले काङ्ग्रेसका संसद छन्। तिनको अध्यक्षतामा फेरि नागरिकता ढोलियो, घर घरमा गएर बाँड्ने भनेर चाहिँ आयोग बन्यो। फेरि मैले मुद्दा हालेँ, फेरि हालेपछि अदालतले रोकिदियो। त्यो रोक्दा चाहिँ 7 दिन टाइम लागेछ। 7 दिन टाइम लाग्दा 34,000ले लिइसकेछन्। पछि अदालतले 51 सालमा त्यो पनि बदर गरौँ। अब भारतले के महसुस गरेछ भने यो 47 सालको संविधान हुन्जेली हामी यिनीहरूका हाम्रा अनुसारबाट नागरिकता ल्याउने निर्णय गर्छौँ, यो फलाना वकिलले मुद्दा हालिदिन्छ, अदालतले रोकिदिन्छ। यसको आधार त के भन्दाखेरि संविधान फेरि 47 सालको नागरिकताका लागि यति राम्रो संविधान छ नेपालका लागि। 19 साल आधार वर्ष, बाउ र आमा दुइटै नागरिक भएपछि मात्रै नेपालमा नागरिक पाइन्छ। त्यस्तो चाहिँ के भने राम्रो थियो। अनि सायद यो चाहिँ तपाईँको भारतले के महसुस गर्यो भने अब 47 सालको संविधान फ्याँक्नुपर्छ। त्यही 47 सालको संविधान फ्याँक्नका लागि माओवादीको सृष्टि भयो। त्यही संविधान फ्याँक्नका लागि 17,000 नेपाली सपुत मरे। 10 वर्ष विकासका संरचना ध्वस्त भए, नेपाललाई त्यति पछाडि धकेलो। तर अगाडि विकास ल्याउनलाई प्रचण्ड पथ भनेर आएको भन्छ। हो, प्रचण्ड पथ विकासका लागि होइन। यिनीहरू अब 63 सालमा यो माओवादीले गरेको आन्दोलन सफल भइसकेपछि संविधान नआइकन 63 सालमा नागरिकता ऐन आयो। त्यसले के भन्यो भने 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भन्यो। हामीहरूले त्यतिखेर मुद्दा हाल्यौँ, 47 सालको संविधान जीवितै थियो। जीवित हुँदाहुँदै एउटा भारतीयबाटै आफ्ना नेपालमा नागरिकता लिएर आएर सर्वोच्चमा न्यायाधीश भइसकेका मान्छे रहेछन्, एकजना ताहिर अली अन्सारी। तिनको बेन्चमा मुद्दा राख्यो त्यतिखेरको प्रधान न्यायाधीश दिलीप पौडेल थिए। अनि हामीहरूले बहस गऱ्यौँ, 47 सालको संविधान कायमै छ। 47 सालको संविधान कायम हुँदाहुँदै 47 सालको संविधानको चाहिँ भनेभन्दा विपरीत नागरिकता कसरी दिन पाइन्छ? 47 सालको संविधानमा 19 साल पुस अघि त जन्मेको मात्रै नागरिक पाइन्छ। यो नागरिकता अनि 2063ले त चाहिँ 46 साल चैत 23 गते जन्मेको मान्छेलाई नागरिक दिने यो संविधान विपरीत हो भन्दाखेरि हाम्रा कुरा सुनवाई भएन, रिट खारेज भयो।
रिट खारिज भइसकेपछि जब चाहिँ तपाईँको यो 47 सालको संविधान गएपछि 63 सालमा संविधान सभा बनाउने नाममा भारतीयबाट यति बढी यो कृष्ण प्रसाद सिटौला गृहमन्त्री माओवादी सहितको संलग्नतामा त्यो ऐन बन्यो। त्यसपछि संविधान सभा चुनाव हुनुभन्दा अगाडि 40 देखि 60 लाख जुन 51 सालमा धनपति उपाध्यायले दिएको प्रतिवेदन भने नि हो, त्यसैको आधारमा के हो भने नागरिकता बाँडियो। अब अहिले हरेक त्यसपछि केपी शर्मा ओली सरकारमा आएपछि फेरि चाहिँ तपाईँको संसदमा ऐन विचार दिन्छ, संसदले पास गर्न सकेन। उनले यो काम परिपत्रबाट अब नागरिकता बाँड्ने 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुने भनेर परिपत्र गरे। यो जम्मै के हो त भन्दाखेरि 46 सालमा यिनीहरूलाई सत्तामा ल्याइदियो पनि भारतले। गणेशमानका घरमा चन्द्रशेखर सूर्य सिंह बनवाला जम्मै भारतीय नेताहरू भाषण गरेर भारतले ब्लकेट गरेपछि नेपालमा बहुदल आयो। 63 सालको परिवर्तन पनि माओवादीलाई 10-11 वर्ष ज्वाइँ पाले जरी पाल्यो, हतियार दियो। सम्पूर्ण कुरो खालि चाहिँ माओवादीले त सकारात्मक गरेको प्रोक्सी वार, त्यो भारतीयले गरेको प्रोक्सी वार दियो। र यो चाहिँ तपाईँको यी प्रचण्ड जङ्गलमा बसेका थिएनन् भन्नका लागि अहिले सामाजिक सञ्जालमा त्यो फोटो आइरहेको छ। त्यो गिरिजाप्रसाद कोइराला र चाहिँ प्रचण्डको बिचमा संसदमा जुन शान्ति सम्झौता गर्दा त्यो गिरिजाप्रसाद कोइराला र चाहिँ एकै ठाउँमा चाहिँ प्रचण्ड बसेकोमा उनको चाहिँ देब्रे हातमा, दाहिने हातले सही गर्दैछन्, देब्रे हातमा एउटा घडी देखिन्छ। त्यो घडी रोलेक्स घडी हो। त्यो घडीको दाम 22 देखि 23 लाख पर्छ। त्यो बेला भनेपछि प्रचण्ड कहाँ बसेका थिए? जङ्गलमा बसेका थिए। जङ्गलमा 23 लाख 23 लाख पर्ने रोलेक्स घडी पाइन्छ। जङ्गलमा बस्ने त्यत्रा नेताले 23 लाख पर्ने घडी चाहिँ लाउँछ। यी जम्मै कहाँ बसेका थिए भने इन्डियाको कभरमा बसेका थिए। इन्डियाले 5 स्टार होटेलमा राखिदिएको थियो। यिनलाई पैसा जम्मै दिएको थियो। त्यो पैसाको आधारमा यिनी के गरे त भन्दाखेरि चाहिँ तपाईँको यो देशलाई अहित गर्नका लागि आन्दोलन खडा गरे, कथाकथित चाहिँ जनआन्दोलन भनेर मान्छे मारे। अनि त के गरे भने 17,000 नेपाली मरेर यिनले के हो भने 40-50 लाखलाई नागरिकता दिए। अब यो परिपत्रमा रामबहादुर थापा बादल गृहमन्त्री थिए। अब अहिले आएर चाहिँ तपाईँको सत्ताको चाहिँ तपाईँको तलमाथि परेका बेलामा केपी शर्मा ओलीले सत्ताबाट जोगिनका लागि, सत्तामा बस्नका लागि, टिकिरहनका लागि मधेसवादी दलसँग नेपालको अहित गर्नका लागि नागरिकता अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशमा हामीले मुद्दा हालेका छौँ। तर संसद पुनर्बहाली चाहिँ अदालतले प्राथमिकता पायो। आज पेशी बहस भइरहेको छ। यो नागरिकता जो देशको राष्ट्रियतासँग सम्बन्धित छ, यो देश रहने कि नरहनेसँग सम्बन्धित छ, त्यो मुद्दाको पेशी चाहिँ 17 गते राख अरे। हाम्रो सर्वोच्च अदालतलाई संसद पुनर्बहाली चाहिँ प्राथमिकता पाउँछ। नागरिकताको अध्यादेश जो यो देश रहने र नरहनेमा छ, यो अध्यादेशले असर के गर्छ त भन्दा 1950 को सन्धिको सुविधा लिएर बसेका यहाँ भारतीय, तिब्बतीयन शरणार्थी, बङ्गलादेशी शरणार्थी, भुटानी शरणार्थी जम्मैले चाहिँ जन्मको आधारमा नागरिकता दिँदाखेरि जम्मैले बच्चा जन्माए। अब 1950 को सन्धिको सुविधा लिएर यहाँ व्यापार गर्न बसेको भारतीय यहाँ बिहेबारी गरौँ, त्यसले छोराछोरी जन्मायो। अब जन्मको आधारमा नागरिकता दिएपछि सिधै भारतीयले नागरिकता पाएन, भुटानी शरणार्थीले नागरिकता पाएन। यो 45 सालको आन्दोलन चाहिँ 46 सालको बहुदल, यो 62-63 सालको जम्मै आन्दोलन भनेको के हो भने नेपाललाई सिक्किमीकरण गर्ने। अहिले पनि देश चाहिँ राम्रोसँग चलेको छैन। अहिले सिके राउत तराईमा बसिरहेको छ जनमत पार्टी लिएर। हरेक निर्णय हामी जनमतबाट गर्छौँ भने आज अब कुनै पनि दिनमा अब नेपालमा जनमत सङ्ग्रह गर्ने, यो देश स्वतन्त्र बस्ने कि नबस्ने भनेर जनमत भयो भने अनि ती मान्छेले कसरी भोट हाल्छन् भने यो देश भारतमा जाने। किनभने जम्मै भारतमा अब अहिले कति भारतीयले नागरिकता पाउँछन् त्यो अध्यादेश बमोजिम भन्दाखेरि हिजो 62-63 सालमा नागरिकता ऐन 2063 बमोजिम 50 लाखले नागरिकता पाएको छ भने आज अब तिनीहरूका 50 लाख मान्छेका 3टा छोराछोरी भयो भने 1.5 करोड। हेर्नुहोस् है, अब यो नागरिकता अध्यादेश बमोजिम 1.5 करोडले नागरिकता पाउँछन्। केपी शर्मा ओली के रहेछ त भन्दाखेरि
यही कामको प्रयोजनको लागि नाकाबन्दी गरेर केपी शर्मा ओलीलाई विरोध गराएर यो चाहिँ राष्ट्रवादी रहेछ भनेर भोट दिलाउन लाएर अनि चाहिँ के हो भने यो काम गर्ने डिजाइन अन्तर्गतको मान्छे रहेछ केपी शर्मा ओली। देश सिद्ध्याउनको लागि नै यो गर्दैछ नि देश सिद्ध्याउनका लागि बसेका मान्छे हो नि त। तपाईँ सिक्किम नेपाल जस्तै थियो नि, पहिले राजा थिए, लेन्डु दोर्जे आए यस्तै प्रचण्ड, केपी शर्मा ओली, बाबुराम माधव नेपाल जस्तै। के भनौँ, राजा भएर विकास भएन, राजा भएको कारणले अधिकार भएन, अब संविधान सभा बनाउनु पर्छ भने राजा विदा गरे, संविधान सभा बनो। त्यो संविधान सभाले देश विलय गरौँ, कोही कसैले बोलेन। त्यो देश विलय गर्ने मध्ये एकजना रामचन्द्र पौडेलमा नाम गरेको मान्छे पनि थियो। नेपालमा पनि रामचन्द्र पौडेल नाम गरेको मान्छे छ। यो जम्मै घटनाक्रम के हो त भन्दाखेरि यो देशलाई सिक्किमीकरण गर्ने, सिक्किमीकरण गर्न अमेरिका र चीनका कारणले भएन भने यो देशको बहुमत चाहिँ के हो त भन्दाखेरि उताबाट आएका पारीका 1950का सन्धिका सुविधा लिएका मान्छेको बहुमत बनाउने, फिजी जस्तै भारतबाट उखु खेती गर्न गएका भारतीय मान्छे चाहिँ शासनमा, त्यहाँका फिजी स्थानीयवासी चाहिँ अल्पमतमा। अब त्यो कामका लागि अब केही समय पछाडि अर्को संविधान यो चाहिँ संसदको चुनाव भयो भने यी पहिलो पुस्ताका नागरिक राजेन्द्र महतो, त्यसपछि हृदय त्रिपाठी, महन्त ठाकुर, यी जम्मै पहिला पुस्ताका नागरिक हुन्। महन्त ठाकुरको चाहिँ तपाईँ सीतामढीमा अहिले पनि घर छ, अहिले पनि घर छ। यी राजेन्द्र महतोको पनि उतापट्टि घर छ, हृदय त्रिपाठीको पनि पारिपट्टि घर छ। यी किन आएका हुन् त भन्दाखेरि चाहिँ भारतले नेपाल सिद्ध्याउने प्रयोजनका लागि आएका मान्छे। हजुर हो, त्यसैका लागि त यो काम गर्यो। यी एउटै मान्छे रहेछन्। हिजो हृदय त्रिपाठी कम्युनिस्टको सूर्य चिन्हबाट चुनाव लडो, अहिले स्वास्थ्य मन्त्री छ। स्वास्थ्यको तपाईँको यो कोरोनाको भ्याक्सिन ल्याउन नदिएर स्वास्थ्य मन्त्री चाहिँ रसियन भ्याक्सिन ल्याएर कमिसन खाने, प्रधानमन्त्रीका व्यवहारी चाहिँ इन्डियन भ्याक्सिन ल्याएर कमिसन खाने खेलमा अहिले नेपाली जनताले ज्यान गुमाइरहेको छ। भ्याक्सिन आएको छैन, त्यो भ्याक्सिन नआएर अहिले मान्छे मारिराखिया छ नेपाली। उनीहरूलाई जति नेपाली मरो त्यति भारतीय थप्न पाइन्छ। हिजो प्रचण्डले 17,000 मान्छे मारो, यहाँ 34 लाख के अरे 40 लाख 45 लाख नागरिकता थपियो संविधान सभाका नाममा। र म के भन्दैछु भने यो संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्छ। ठ्याक्कै सिक्किमको दोस्रो हो यो नेपाल। तपाईँ हामी जम्मै यो संविधान सभाले बनाएको संविधानले त स्वर्ग हुन्छ। बाबुराम र प्रचण्ड चाहिँ खड्ग ओली आएपछि त कृष्णजी हुन्, राम हुन्, सबलाई बेडा पार गरिदिन्छन् भनेर हामी कुद्यौँ नि। भोट दियो मलाई ठाउँमा पुर्यायो। अब भयो के त, सिङ्गापुर हो। ओलीले यस्तो धेरै बुझी बुझी देशलाई सिद्ध्याउन किन खोज्छन्? लेन्डु दोर्जेले किन सिद्ध्यायो? यी लेन्डु दोर्जे हुन्, त्यही कामका लागि आएका मान्छे हुन्। मैले पनि समर्थन गरेँ यो त्यो राष्ट्रवादी होलान् भने, तर म बेकुब बनेछु। अबको संसद पुनर्बहाली मुद्दामा म यिनलाई समर्थन गर्दिनँ। यो देशको सबभन्दा ठुलो राष्ट्रघाती टोपी लाएर दौरा सुरुवाल लाएर यो देश डुबाउने मान्छे कोही हो भने केपी शर्मा ओली हो। यी जम्मै एउटै हुन् बाह्रबुन्देका समर्थकवाला। बाह्रबुन्देमा जसले समर्थन गरेर सही गरे ती जम्मै लेन्डुप दोर्जे हुन्। देशलाई शान्ति प्रक्रियामा ल्याउने, सबै कुरा ल्याउने भनेर साइन गरे सँग कस्तो हो भने यो कस्तो हुन्छ, यो कस्तो हुन्छ भने हामी गाउँघरमा त्यो छुलिया खालको मान्छे हुन्छ नि, दुईवटा मान्छेलाई झगडा लगाइदिन्छ, अनि के आफै मिलाउन जान्छ, अनि त्यो मिलाइदिए बापत त्यसको सम्पत्ति खाइदिन्छ। छट्टु सियालको कथा छ नि, बाँदर झगडा गर्छन् एउटा रोटीका लागि, अनि उसले तिमीहरू झगडा नगरे म बाँडिदिन्छु भन्छ, अनि त्यहाँबाट अलिक बराबर नगरेर बाँड चाहिँ तौलामा राख्छ, एउटा तल जान्छ पक्क भाँचेर खाइदिन्छ, फेरि अर्को तल जान्छ, बाँड्दा तौल्दै रोटी जति सिद्धिन्छ। हामी नेपाली भनेका बाँदर हौँ, हामी यो देशमा झगडा गर्छौँ। छट्टु सियाल छ उता, छट्टु सियालले हाम्रो रोटी सिद्धिसक्यो, अब देश मत्दैन। तर प्रधानमन्त्री ओली अझै पनि राजीनामा दिन चाहनुहुन्न, पुनर्स्थापना राजीनामा उनको उद्देश्यका लागि आएका मान्छे हुनु नि। यो देशलाई सिक्किम फिजीकरण बनाएर भारतबाट तकमा लिनलाई आएका। म एउटा तर यस्ता लेन्डु दोर्जेलाई म चाहिँ सिक्किमको लेन्डु दोर्जेको कथा सुनाउँछु। सिक्किम विलय नहुँदाखेरि त्यतिखेर इन्दिरा गान्धी थिइन्। इन्दिरा गान्धी चाहिँ तपाईँको लेन्डु चाहिँ भेट्न आउँदाखेरि पहिले एकदम रातो कार्पेट लाएर 1 नम्बरको स्वागत गरेर जतिखेर भन्नु त्यतिखेर भेट्थ्यो। जब सिक्किम विलय गरिसकेपछि लेन्डु दोर्जे
अब मलाई त बक्सिस आउला केही, मलाई त स्याबासी देला, इन्दिरा गान्धीले दिन्छन् होला भनेर भेट्न आए। इन्दिरा गान्धीले के भनिन् थाहा छ? छदा खाँदाको देश गुमाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन, म भेट्दिनँ भन्थे। त्यसपछि लेन्डुप दोर्जे ओडारमा मरो, ओडारमा सिक्किममा, कालिम्पोङतिर कता लेन्डुप दोर्जे ओडारमा मरो। यहाँका लेन्डुप दोर्जेको पनि हालत त्यही हुन्छ। तर यसका लागि नेपाली जनता उठ्नुपर्छ, जाग्नु पर्यो। यी त बुवासा रहेछन्, बुवासा जनावर, गाई बस्तुका जनावरका टोणाल्नामा जब बुवासो चढ्छ कन्याइदिन्छ, अनि त्यो गाई बस्तुले के भन्छ? ए यो त मलाई कन्याइदिँदो रहेछ, आनन्द आउँछ, पुछर उठाइदिन्छ। हामी पनि लोकतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, सिक्किम के अरे तपाईँको सिङ्गापुर बनाइदिन्छु भन्यो, सबलाई गजब, ओहो यी त भगवान् पो आछन् भनेर हामीहरूले पुछर उठाइदिउँ। पुछर उठाउनु भने भोट हालिदिउँ। जब तपाईँ त्यो भाषाले पेटबाट आन्द्रा भुँडी निकाल्छ, त्यसपछि त्यो गाई बस्तु ढल्छ। त्यतिखेर मात्रै थाहा हुन्छ यो बुवासो रहेछ, यो मलाई त कन्याउन आएको होइन रहेछ, यो त मलाई मार्न आएको रहेछ। तर समय भड्किसकेको हुन्छ, त्यो गाई बस्तु लडिसकेका हुन्छ। अहिले ठ्याक्कै यही हुँदैछ। हामीहरूलाई लोकतन्त्रका, प्रजातन्त्र, गणतन्त्रको समावेशी सङ्घीयता, लिङ्गीयता भनेर कन्याइयो, अनि भोट हालेपछि पेटमा हात हाले सरकारमा पुगे। अब अहिले हेर्नुहोस् त, यिनै केपी शर्मा ओली हुन् महाकाली सन्धि 51 सालमा पास गर्दा। महाकाली सन्धि पास गरेपछि खरबौँ डलर आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर भाषण गरे, नेपाली जनताले पत्याए। अहिले पनि यो पनि अर्को चाहिँ अफगानिस्तान बनाउने खेल हो। यति अनुदान 50-55 अरब रुपियाँ, 34 अरब त पुष्पकमल दाहालले क्यान्टनमेन्टमा खाएको छ। बाबुरामले महेन्द्रनगरमा भाषण गरे, 70 अरब रुपियाँ पुष्पकमल दाहालले एनसेलमा खाएको छ। बाबुरामले भाषण गरे महेन्द्रनगरमा। अहिले पनि सामाजिक सञ्जालमा बाबुरामको भाषण हेर्नुहोस्। 34 अरब क्यान्टनमेन्टको भ्रष्टाचार गरेका कुरो त टोप बहादुर रायमाझीले भन्यो, विप्लवको महासचिव प्रकाण्डले भन्यो, प्रवक्ता खोइ छानबिन भएको। चोखा देखिन्छ यो बाबुराम पनि भडा हो, यो पनि भडा हो। जम्मै यो पनि यसको जम्मै गर्ने कामै बाबुरामको डिजाइन। जम्मै भारतीयलाई लाने। अहिले हेर्नुहोस् त, भारतीय अनुशासनमा मधेसवादी पार्टीमा पुग्यो बाबुराम। यी हाकिमले जता जता सरुवा गरौँ त्यतै जान्छन्। हिजो माओवादीमा पठाइदिएको थियो यो देशलाई यहाँ अवस्थामा पुर्याउन। अब प्रचण्डको जति काम सक्यो, अब देश डुबाउने काम कसले गर्छ? तराईवादीले गर्छ। अहिले डुबाउने भयो नि महन्त ठाकुर र राजेन्द्र महतोले। अब यहाँ ठ्याक्क सिद्ध्याए। त्यसैले म के देख्छु भने, अब हामीहरूले मुद्दा हालेको कुरो चाहिँ 2-3 वटा इस्यु छन्। एउटा संसदमा विचाराधीन भएको कुरालाई जनताका प्रतिनिधिले पास गर्न नसकेको कुरा संसद विघटन गरेर तपाईँको रातारात गरिएर यो संसद विघटन गरेर अध्यादेश ल्याउन मिल्दैन। एउटा। दोस्रो, अध्यादेशको सिद्धान्त के हो भने तत्काल गर्नुपर्ने काम। यो कोरोनाको औषधि तत्काल गर्नुपर्छ, अक्सिजनको उद्योग तत्काल गर्नुपर्छ। तर नागरिकता त 3 वर्षसम्म संसदमा विचाराधीन हो नि, तत्काल गर्नुपर्ने काम होइन नि। तत्काल गर्नुपर्ने जरुरी भयो भनेर जुन अध्यादेश ल्यायो यो गलत छ भन्यो। तेस्रो के भन्यो? यो अस्थायी प्रकृतिको अध्यादेश। भोलि संसदमा संसद पुनर्बहाली होला नहोला, अथवा भोलि चला होला, संसद बदया मितिले 60 दिनभित्र यो विधेयक यो अध्यादेश पास भएन भने यो निष्क्रिय हुन्छ। तपाईँ ऐन चाहिँ अस्थायी प्रकृतिको ल्याउने, काम चाहिँ स्थायी प्रकृतिको गर्ने। भोलि एकछिनलाई मानौँ यो अध्यादेश बमोजिम, नागरिकता लिए मान्छेले, जग्गा किने, जागिर खाए, पासपोर्ट लिएर विदेशमा गए। भोलि यो अध्यादेश कानुन भएन भने के हुने ती मान्छेको हालत? ती त रद्द भए। यस्तो काम पनि गर्न पाइन्छ सत्ताको उसका लागि। अहिले राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रलाई किन सम्झिन्छ मान्छेले? राजा वीरेन्द्रले ज्यान त्यागे देश तलमाथि हुन दिएनन्। राजा ज्ञानेन्द्रले 250 वर्षको राजसत्ता गुमाए तर भुटान हुन दिएनन्। यिनले सत्ता छोड्नु पर्थ्यो। मलाई तराईवादी राजेन्द्र महतो र महन्त ठाकुरले यस्तो गलत काममा मलाई बाध्य बनाएर, मलाई यसरी बाध्य बनाएर म सत्तामा बस्नु छैन।
म यो नागरिकता अध्यादेश सही गर्दिनँ, बरु सत्ता छोडिदिन्छु ल। उनले छोडेर के शेरबहादुर आउनुपर्छ त? त्यति धेरै गयो नि सर्वोच्चमा चाहिँ शेरबहादुरका लागि। हजुर शेरबहादुरका लागि गए नि अस्ति नेता प्रधानमन्त्री। गरे, यो पनि त्यसैका लागि हो। शेरबहादुर पनि इङ्ल्यान्ड दोर्जेका लागि उनले छोडेर शेरबहादुर आउँदा ठिक हुन्थ्यो त? हुँदैन त, तर उनको मान्यता रहन्थ्यो नि त। ए हिजो मरिजमानले छोडिदियो, बचाउन त सकेन नि। हिजो राजा वीरेन्द्रले पनि छोडे नि, बचेन नि, त सम्झिन्छन् नाम। केपी शर्मा ओली पनि ठिक रहेछ नि मान्छे भनेर मान्छेले सम्झिन्थे। यी त दौरा सुरुवाल लाउने, चुच्चे टोपी लाउने अनि राष्ट्रघात गर्ने, योभन्दा ठुलो राष्ट्रघात अरू हुन सक्दैन। यो 12 बुँदे दिल्ली सम्झौताका सही गर्ने र त्यसका समर्थक जस्तै जम्मै राष्ट्रघाती हो। एक चिनी तिनीहरूलाई ठेगान लाउनुपर्छ नेपाली जनताले। अब पनि नेपाली जनता बुझ्दैनन् भने यो देश रहँदैन। भोलि विदेशीले डडल्लामा लात हान्छ, हाम्रा छोरा नाति विदेशीका दास हुन्छन्। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन। हामीहरूलाई फुटाइदिएको छ, ललिपप दिएको छ, तर हामी कति मूर्ख नेपाली जनता। यहाँ त नेता कस्ता माधवको नेपाल जस्ता मान्छे देउबालाई प्रधानमन्त्री बनाउनु भयो है। लेन्डुक दोर्जे कस्तो त? माधवको नेपालले देउबालाई प्रधानमन्त्री बनाउन जाने लेन्डुक दोर्जे जस्ता छँदा खाँदाको आफ्नो देश अर्कामा बिलाइ गर्ने कस्तो मान्छे हुन्छ? छोडिदिनु न यो त्यो जो माधव नेपाल के अरे तपाईँको उ के अरे केपी शर्मा ओली र शेरबहादुरमा छोडिदिनुहोस् त। यसको कुरो देशको कुरो सम्झिनुहोस् न। के फरक हामीहरूलाई केपी शर्मा ओली प्रधानमन्त्री हुनु र शेरबहादुर हुनु? 1000 500 जना मान्छेलाई फरक पर्ला, तपाईँ हामीलाई केही पनि पर्दैन। त्यसैले यिनको त खेल के झगडा चलिरहेछ भने अहिले महौस के चाहिँ सिक्किमको लेन्डुक दोर्जे मलाई पक्रिदिनुपर्छ, म गर्छु। फुटबल खेल्दा गोल लाउने प्रतिस्पर्धा हुन्छ नि, कसले लाउने गोल? केपी शर्मा ओलीले मैले गरिदिएँ भने, प्रचण्डको म लगाइदिन्छु भन्ने छ उसको दर, शेरबहादुरले म गरिदिन्छु भन्ने छ। अब गोल गर्नेमा पास गर्नेको पनि भूमिका हुन्छ। गोल लगेर माधव नेपालले पास गरिदिए, अहिले महन्त ठाकुर र राजेन्द्र महतोले पास गरिदिए। गोललाई उसका खुट्टामा नपुर्याइकन त गोल लाग्दैन नि। जति गोल हान्नेको छ त्यति त्यसका खुट्टामा गोल पुर्याइदिने पास गर्नेको छ नि। अहिले पास गर्ने चाहिँ को भन्दाखेरि माधव नेपाल, प्रचण्ड, यत्रो त्यत्रो माओवादी, कति काङ्ग्रेस मारो माओवादीले अहिले माओवादीको प्रचण्ड काङ्ग्रेसको प्रधानमन्त्री बनाउनुहुन्छ। यो संसदीय व्यवस्था भनेर 51 सालमा यी भाषण के गर्थे? यो कुकुरको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यसले देश विकास हुँदैन, साम्राज्यवाद र विस्तारवाद आउँछन्। अहिले त कुरो कहाँ गयो? सबभन्दा बढी भ्रष्ट यो देशका लेन्डुक दोर्जे 1 नम्बरको मान्छे केपी शर्मा के अरे यो प्रचण्ड हो। नेपाली जनताले चिन्नुपर्छ। त्यसैले म के देख्छु भने, मैले लामो कथा भने नागरिकताको इतिहास। अझ म एउटा भन्छु तपाईँलाई। 51 सालमा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री, वामदेव गौतम गृहमन्त्री भएका बेलामा यहाँ स्थानीय निर्वाचन भयो। त्यतिखेर एमाले स्विम गरेको थियो स्थानीय निर्वाचनमा। त्यतिखेर एउटा अध्यादेश आयो, स्थानीय निकायको निर्वाचन अध्यादेश भनेर। त्योभन्दा अगाडि चाहिँ के व्यवस्था थियो भन्दाखेरि भोटर लिस्टमा नाम भएको मान्छे त्यसै चुनाव लड्न पाइँदैन, नागरिकता पनि चाहिन्छ भन्ने थियो। त्यो संशोधित अध्यादेशले के भन्नु भने भोटर लिस्ट भएपछि नागरिकता चाहिँदैन भनौँ। भोटर लिस्टमा त गैर नागरिकले पनि भोट हाल्न लेख्न पाउँछन्। त्यो त यहाँ डेरा बस्नेले पनि लेख्न पाउँछ, विदेशीबाट आएर बस्नेले पनि लेख्न पाउँछ। त्यो त भोटको प्रयोजन। किन त्यो काम गरियो त भन्दाखेरि गैर नागरिकलाई नागरिकता सिफारिस गर्ने ठाउँमा पुर्याइयो। गाउँ विकासको प्रमुख, नगरपालिकाको प्रमुख, जिल्ला विकासको प्रमुख त नागरिकता सिफारिस गर्ने मान्छे हुन् नि। ती मान्छे चाहिँ गैर नागरिक ल्याउनका लागि फेरि मैले भन्दा हालेँ। अदालतले के भन्नु भने यो अध्यादेश बमोजिम नगर्नु, साबिकको कानुन बमोजिम भोटर लिस्टमा नाम भएको र नागरिकता भएका मान्छेलाई मात्रै निर्वाचन लड्न दिनु भनौँ। त्यसैले हेर्नुहोस् यो कोही पनि बाँकी छैनन्। लोकेन्द्रबहादुर चन्दको कुरो गर्दैछु म, कोही पनि बाँकी जम्मै लेन्डुक दोर्जे हुन्। त्यही शर्त पुरा गरेर मात्रै लोकेन्द्र प्रधानमन्त्री भए। सूर्यबहादुरको त कुरै छोडिदियो। यहाँ त देशभक्त, देश बचाउनुपर्छ भन्ने त एउटा कोही मान्छे रहन्छ यो देशमा। अब भन्नुहोस् त देश रहन्छ? हामी सञ्चार माध्यमवाला, बुद्धिजीवीवाला पनि सब लय लयमा हिँडेका छौँ।
अस्ति म नागरिकता ऐन मुद्दा दर्ता गर्न गएँ, कोही पत्रकार मलाई सोध्दैन। संसद पुनर्बहालीको चाहिँ एकदम लाइन छ पत्रकारको। अदालत त्यस्तै छ। नागरिकता अध्यादेश चाहिँ 17 गते 1 हप्ता 1.5 हप्ता पछाडि पेशिरहेको छ। यो चाहिँ के हो भने संसद पुनर्बहालीको मुद्दा चाहिँ आज बहस हुँदैछ, भोलि पनि बहस हुन्छ अरे। यो चाहिँ चाँडै चाँडै प्राथमिकता पुग्यो। पुनर्बहाली हुने संसदले सिक्किम बनाउँछ। यति खतरापूर्ण अवस्थामा छ। अब आह्वान गरौँ जनतालाई सडकमा निकालौँ, कोरोना लगाइदिएछ, भ्याक्सिन ल्याइदिएको छैन। किन भ्याक्सिन ल्याइएन त? भारतले किन भ्याक्सिन दिएन? पैसा तिरेर भ्याक्सिन मान्छे लाएर कोरोना लागेन भन्दै त के हुन्छ भने सडकमा आउँछ। को छ त भ्याक्सिन ल्याउने मन्त्री? भारतकै मन्त्री छ, हृदय त्रिपाठी। हेर्नुहोस् है कति ठाउँमा तपाईँको डेन्जर देखिन्छ। अब सिक्किम विलय हुँदा पनि यस्तै खतरा देखिया थियो। अहिले हेर्नुहोस् त स्वास्थ्य मन्त्री हृदय त्रिपाठी भ्याक्सिन ल्याउँदैन। भ्याक्सिन नभएको कारणले मान्छे बाहिर निस्किन सक्दैन। भ्याक्सिन लाएर भ्याक्सिन दिए भए त मान्छे सडकमा आउँथ्यो नि। हेर्नुहोस् है यो भ्याक्सिनको पछाडिको कत्रो ठुलो षड्यन्त्र छ। भारत पैसा तिरेको भ्याक्सिन दिँदैन। के का लागि हो त यो? यी देशद्रोही अन्तर्राष्ट्रिय चाहिँ तपाईँको निकायमा गएर मैले पैसा तिरेर भ्याक्सिन मलाई दिएन भनेर मुद्दा बोल्न पनि सक्दैन। छैन त संयुक्त राष्ट्रसङ्घ। हामीहरूले पैसा पेमेन्ट गरिसकेको भ्याक्सिन भारतले मलाई दिएन। छ नि त त्यहाँ सुनवाई हुने ठाउँ छ नि त। एक शब्द बोल्दैन नि। यी जम्मै लेन्डुपदोर्जे हुन्, यी मिलुवा हुन्। मलाई यही रूपको हो भने, हामी नेपाली नजाग्ने हो भने धेरै समय अब यो नेपाल रहँदैन। अन्तिममा चुनाव हुन्छ त? चुनाव अब अहिले तत्कालमा भन्न सक्दिनँ, तर चुनावभन्दा अगाडि यो देश सिक्किम भइसक्छ। किन चाहियो चुनाव? हुनसक्छ। तर हामीहरूले के भन्यो भने अब कसैले नै कसैले त बोलिदिनु पऱ्यो नि। कसैले त यो कुरो भनिदिनु पऱ्यो नि। यी देशद्रोहीको विरुद्धमा हामी पनि छौँ भन्नु पऱ्यो नि। त्यो भन्नका लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी बनायौँ। नयाँ पार्टी बनायौँ, निर्वाचन आयोगमा दर्ता। तर एउटा केही खालका मान्छेको एउटा भ्रम कसरी फैजाउँदैछन् भने 72 सालको संविधानमा शपथ खाएर मन्त्री हुने मान्छे केशर बहादुर विष्टको छोरो एउटा सामाजिक तपाईँको युट्युबमा इन्टरभ्यू दिँदा ल यो नयाँ खोल्या पार्टीले त संविधान माने, यिनीहरू त गणतन्त्र मान्न गए, यी अब राजाको कुरा धर्मको कुरा गर्दैनन् भनेर यो संविधानमा शपथ खाने मान्छेले भने यी मान्छे मन्त्री भएकाले शपथ खाएका हामी चाहिँ यो संविधान फ्याँक्नुपर्छ, यो व्यवस्था फ्याँक्नुपर्छ। हामीलाई जनताले 2/3 भोट दियो भने हामी संविधान संशोधन गरेर यो व्यवस्था फ्याँक्छौँ। यसका ठाउँमा कुनै न कुनै रूपको राजा ल्याउँछौँ एउटा। यो संसदीय प्रणाली असफल भयो। हरेक प्रदेशमा झगडा हेर्नुहोस् त। अहिले कर्णाली प्रदेशमा त्यस्तै झगडा छ। कुनै प्रदेश झगडा बिच छ छैन। केन्द्रमा हेर्नुहोस् झगडा। देश सत्ता टिकाउनका लागि देश बुझाउनु परेको छ नागरिकताको अध्यादेश। त्यसैले यो संसदीय प्रणाली 12 बुँदे दिल्ली सम्झौता सोनिया गान्धीले पठाएको व्यवस्था र यो संविधान अब फेल भयो। यो हामी 2/3 पुग्यौँ भने संसदबाट खारिज गर्न सक्छौँ। अहिलेको संविधानमा 2/3 भयो भने निर्दलीय व्यवस्था पनि आउँछ। उत्तर कोरियाको जस्तो व्यवस्था ल्याउन पनि सकिन्छ। हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र पनि बनाउन सकिन्छ। जम्मै थोक गर्न सकिन्छ। अर्को नयाँ संविधान ल्याउन सक्छौँ। त्यो प्रयोजनका लागि हामीहरूले के भन्यो भने हामी यो बाटोमा गयौँ है र हामीहरूले खाका भन्यौँ। अब कस्तो त संसदीय प्रणाली त असफल भयो। अब कस्तो खाका त भन्दा हामीहरूले के भन्यो भने अब 100 देखि 110-15 को बिच मात्रै संसद राखौँ। अहिले 886 संसद छन्। यी सेता हात्तीको के काम? कोरोना औषध ल्याउन सके, अक्सिजन ल्याउन सके, भेन्टिलेटर ल्याउन सकेनन्। 886 को ठाउँमा 100 देखि 115 लाख त 750 तलब भत्ता संसद तलब भत्ता बचायौँ। अहिले 144 मन्त्री छन्। त्यसका ठाउँमा 10 जना मात्रै मन्त्री। अब
3 करोड जनसङ्ख्यालाई 144 मन्त्री चाहिँदैन, 10 जना भए पुग्छ। अहिले 8 वटा राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री छन्, 8 वटा सभामुख छन्, 8 वटा सरकार छ। त्यसका ठाउँमा एउटा राजनीतिक अधिकार प्रयोग नगर्ने एकताको प्रतीक गार्जेनको रूपमा, रेफ्रीको रूपमा राजालाई राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन पाउने व्यवस्था हटाइदिउँ। प्रधानमन्त्रीले विज्ञ बन्छ, त्यसपछि 5 वर्ष स्थायी रूपमा शासन चल्छ। त्यसपछि नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार, पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यसो गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हामी निकाल्छौँ। त्यो 12 वर्षको बजेट हामी 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। एकातर्फ भ्रष्टाचार निर्मूल हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। सानो संरचना अहिले 83% चाहिँ सामान्य खर्च छ, हामी 20% सामान्य खर्च पुर्याएर 80% विकास खर्च गर्छौँ। हिजो कम्युनिस्टलाई 2/3 दिन सक्ने नेपाली जनता हामीहरूलाई 2/3 दिइरहेर त एक थोपो रगत नबनाई क्रान्ति गर्छौँ हामी। यो क्रान्ति हो। व्यवस्था परिवर्तन गर्नु, पञ्चायतदेखि कालदेखि अहिलेसम्मका भ्रष्टाचारीलाई तपाईँको सजाय गर्नु, कारबाही गर्नु, यत्रो सानो संरचना गरेर चाहिँ तपाईँको अर्को प्रणालीमा जानु भनेको क्रान्ति होइन। अब नेपाली जनताले भोटको माध्यमबाट हामी क्रान्ति गर्न सक्छौँ। त्यसका लागि यो मान्यतामा विश्वास गर्ने मान्छे हामीसित जोडिनुहोस्। यो मान्यतामा विश्वास गर्ने मान्छे 2-4 पैसा छ हामीहरूलाई दिनुहोस्। यो मान्यतामा विश्वास गर्ने चुनाव लड्न चाहनुहुन्छ, काङ्ग्रेसका हुनुहुन्छ, कम्युनिस्टका हुनुहुन्छ, देशभक्त माओवादीका लडाका हुनुहुन्छ, आउनुहोस् हामीसित सम्पर्क गरौँ। हामी पुरै देशभरि चुनाव लडाउँछौँ। जनताले 2/3 दिए भने हामी यो व्यवस्थालाई फिर्काएर अर्को व्यवस्था ल्याउँछौँ। यो जम्मै हटाइदिन्छौँ। यस्तो ठुलो एजेन्डा बोकेर हामी हिँडेका छौँ भने नेपालीलाई भ्रष्टाचार विरोध चाहिएको छ, यो देश जोगाउनु छ। र अहिले चाहिँ तपाईँको 19 साल पुस 1 गते आधार वर्षभन्दा पछाडि नागरिकता बाँडेका जन्मका आधारमा नागरिकता बाँडेका छन् नि, जम्मै एउटा आयोग गठन गरेर जम्मै नागरिकता हामी रद्द गर्छौँ, अनि मात्रै देश बच्छ। त्यसैले अब नेपाली जनताले आउनुहोस्, म फेरि अहिलेसम्म टेस्ट भएको मान्छे गिरिजाप्रसाद कोइरालाले टनकपुर बेत्तादेखि मुद्दा गरे, मैले कहिल्यै पुरो फेरेको छैन। मलाई पनि मन्त्री गारा चाहिँ संसदका अफर आए, न्यायाधीशका अफर आए, नो हुँदैन। म पहिले यो देश बचाउँछु, गरिबी निवारण गर्छु, यो देश सम्पन्न बनाउँछु, साथै नेपाललाई हिन्दू र बुद्ध र किराँत धर्म सापेक्ष बनाऊ। हिन्दू र बुद्ध धर्मलाई पनि के संसारका धार्मिक पर्यटक ल्याउँ त। 1 अरब 14 करोड संसारमा हिन्दू छन्। हिन्दू राष्ट्र घोषणा गरौँ, तिमीहरूलाई तिम्रो हिन्दू राष्ट्र हेर्न आऊ। पशुपति हेर, मुक्तिनाथ हेर, जनकपुरको जानकी मन्दिर हेर। 100 जनामा 1 जना ल्याउँ भने 1 करोड 14 लाख हिन्दू पर्यटक ल्याउनु। 50 करोड संसारमा बुद्धिस्ट छन्। 100 जनामा 1 जना लुम्बिनी ल्याउन सक्यौँ भने 50 लाख आउँछ। हाम्रो जनसङ्ख्याको आधी त हामी पर्यटक ल्याउँछौँ। त्यसो भयो भने 80 लाख अहिले जो बेरोजगार भएर विदेशमा भड्किया छ नि खाडीमा, ती जम्मैलाई हामी रोजगार दिन्छौँ। नेपालमै जागिर खाने, नेपालमै रोजगार हो भने हामीलाई सहयोग गर्नुहोस्। त्यतिले ती जम्मैमा ती पर्यटक घुमाउन ती 80 लाखले पुग्दैन। विदेशीलाई काम दिन सक्छौँ हामी। त्यत्रो ठुलो सम्भावना भएका देशमा हाम्रा नेताले ठुलै डलर युरोका लागि बेचेर खाए। यो देश जम्मै बेच्नेमा संलग्न छन्। त्यसैले अहिले बजारमा देखिएका न पार्टी काम लाग्छन्, न नेता काम लाग्छन्, कोही पनि काम लाग्दैन। हामीलाई विश्वास गर्नुहोस्, यो देशको समस्याको समाधान गरेर देखाउँछौँ हामी। र 1 पैसा तलब भत्ता नलिकन काम गर्छु। मैले सार्वजनिक रूपमा जनतालाई भनेको छु। र पछि हामी चुनाव भयो र चुनाव लड्ने भयौँ भने यो फेरि आन्दोलनको रूपको चुनाव हो। यो व्यवस्था फ्याङ्न जान्छौँ हामी। पशुपतिमा, किराँतेश्वर महादेवमा, स्वयम्भू अथवा बौद्धमा बसेर हामी शपथ खान्छौँ। हामी भ्रष्टाचार गर्दैनौँ, आफन्तलाई जागिर खुवाउँदैनौँ,
योग्यलाई जागिर खुवाउँछौँ, योग्य मान्छेलाई प्रतिस्पर्धाका आधारमा संवैधानिक पदमा नियुक्ति दिन्छौँ। अहिलेसम्म नियुक्ति भएका संवैधानिक पदका मान्छेलाई जम्मै पुनर्नियुक्ति गरेर जागिर खोज्छौँ हामी। अहिले सब पार्टीका झोले बसिया छन् यहाँ। जबसम्म यी झोले यी जम्मै निकालिँदैन केही पनि गर्न दिँदैन। त्यसैले यो भनेको नयाँ क्रान्ति होला। अहिलेसम्म 7 सालको क्रान्तिले नेपालमा केही भएन, 46 सालको आन्दोलनले केही भएन, भसिँदै गयो, देश डुब्दै गयो। 62-63 सालको 17,000 मारेर भएको आन्दोलनले पनि देश डुबायो। अब यो आन्दोलन हो, यो क्रान्ति हो। यो क्रान्तिमा सहयोग गर्नु जम्मैले। हाम्रो निजी पैसा कमाउन, छोराछोरीलाई जागिर खुवाउन गरेका देश बगाउन। कोही त कोही इमान्दार हुनु पर्यो नि, कसैले त विश्वास गर्नु पर्यो नि। त्यसैले नेपाली जनतालाई म के अनुरोध गर्छु भने अब हामीहरूले जस्तो हाम्रो देशमा समस्या, केही पार्टी गान्धीको पूजा गर्छन्, गान्धीवादी, केही माओवादी र लेलिनवादी। हामी पृथ्वी पथ, नेपालवाद, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, पृथ्वीनारायण शाहका दिव्य उपदेश माओ र तपाईँको गान्धीको भन्दा धेरै माथि छन्। पृथ्वीनारायण शाहको विदेश नीति, आर्थिक नीति, भ्रष्टाचारको नीति, जम्मै नीति पर्याप्त छ। हामीहरूले हाम्रै देशका सपुतलाई नलिएर हामी के हो भने विदेशीको पछाडि हिँड्यौँ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले पृथ्वी पथ, नेपालवाद, भ्रष्टाचार निर्मूल, यो व्यवस्था परिवर्तन, जति अघि मैले माथि भने त्यो एजेन्डामा तपाईँहरू जो सहमत हुनुहुन्छ आउनुहोस्, सम्पर्क गर्नुहोस् हामीलाई। हामी केही बाधा गर्दैनौँ। माओवादीको भित्रका मान्छे आए पनि हुन्छ, काङ्ग्रेसभित्रका आए पनि हुन्छ, एमाले भित्रका आए पनि हुन्छ, हिजो जागिर खाएर रिटायर भएका भूपू राष्ट्र सेवक आए पनि हुन्छ, भूपू सेनाका मान्छे आए पनि हुन्छ, भूपू प्रहरीका मान्छे आए पनि आउनुहोस् त एक ठाउँ बसेर देख्छौँ। पहिलो त हामी आन्दोलनमा लान्छौँ। यही आन्दोलनको क्रममा चाहिँ नि आन्दोलनबाट सफल भएन भने हामी के हो भने निर्वाचनमा जान्छौँ। तर भ्रम यी चाहिँ तपाईँको यी कथाकथित यी चाहिँ मान्छेहरूले यी पनि यही सत्तावालालाई पृष्ठपोषक गर्दैछन्। यिनीहरू त चुनावमा गए भने यिनीहरूको त एजेन्डा जनताले स्वागत गरिदियो भने त हामी त हेरै हुन्छौँ भनेर यी निर्वाचनमा गए, संविधान माने, गणतन्त्र माने, धर्मनिरपेक्ष माने भनेर कुप्रचार गरिरहेका छन्। तिनै मान्छेले चाहिँ बरु के गरे मानेर जाहिर खाए। हामी यो व्यवस्था फ्याँक्नलाई पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट पञ्चायत फाल्नलाई पञ्चायतको चुनाव प्रयोग गरे। हामी पनि यो व्यवस्था र यो संविधानमा यो व्यवस्था फ्याँक्नलाई हामी प्रयोग गर्ने कोसिसमा गर्दैछौँ। अब हेरौँ जनताले समर्थन होइन, हत्यारैलाई भोट हाल्ने, आतङ्ककारीलाई नै भोट हाल्ने, हाइज्याकरैलाई भोट हाल्ने, बम पड्काउनेलाई नै भोट हाल्ने भने हाम्रो काम छैन। यो देश थ्याङ्क यू।